नमस्ते। अहिले 2-4 दिन अगाडि माने यही मार्चको 20, 21, 22 चिनिया राष्ट्रपतिको चाहिँ मस्को भ्रमण भयो र संसारले बडो उत्सुकताका साथ, कौतूहलताका साथ र अझै मेरो भाषामा भन्नुहुन्छ भने अहिलेसम्म अरू कुनै पनि विषयमा यति चासो र रुचि जो राखिएको थिएन, अब त्यो चासो र रुचिका साथ हेरे। दुईजना पात्रका, दुईटा जो महाशक्ति हुन् विश्वका अहिले, यिनीहरूको बिचमा के कुरा हुन्छ, के सहमति हुन्छ र त्यसले विश्वलाई कुन दिशातिर अगाडि बढाउँछ, निकै उत्सुकताका साथ हेरियो र उनीहरूको लामो छलफल भयो। 14वटा पत्रमा विभिन्न सेक्टरमा उनका बिचमा केही सहमतिहरू, सम्झौताहरू पनि भए र लगभग सबै पाटोबाट हेर्ने हो भने उनले सम्झौता गर्न बाँकी रहेको कुनै पनि क्षेत्र देखिएन, हैन। जस्तो कृषिदेखि लिएर उद्योग भयो, अथवा तपाईँको सुरक्षा भयो, जस्तो खानी भयो, खनिज भयो, अब तेल भयो, ग्यास भयो आदि इत्यादि, अथवा चाहिँ तपाईँको न्युक्लियर परमाणु सम्बन्धी प्रवृत्तिको सहयोग, सबै क्षेत्रमा सबै प्रकारका सम्झौताहरू भएका छन्। अब यसलाई चाहिँ एउटा चाहिँ नयाँपन यहाँ के देखियो त भन्छ भने हामीले देख्दै आएको र हेर्दै आएको एउटा इतिहास, दुईटा उस्तै महाशक्तिहरू, झन्नै बराबरीका महाशक्ति। जस्तो अहिले विश्वका महाशक्तिको कोटीमा गणना गर्ने हो भने अमेरिका, रुस, चीन, हैन। यो तीनटा देशको हाराहारीमा अर्को देश छैन। लगभग उस्तै शक्ति भएका देशहरूको रूपमा यी तीन देशलाई चिनिन्छ आफ्नो पाटोमा, हैन। जस्तो युद्ध प्रवृत्तिमा रुसको नाम लिइन्छ, अथवा चाहिँ तपाईँको अर्थतन्त्रमा चीनको नाम लिइन्छ। त्यो मात्रै हैन, अहिले चाहिँ सुरक्षा चाहिँ प्रविधिमा पनि चीनको नाम धेरै माथि गइसकेको छ। अमेरिका पनि आफ्नो ठाउँमा आजका दिनसम्म महाशक्तिकै रूपमा छ। तर इतिहास कस्तो छ भन्छ भने एउटा महाशक्ति र अर्को महाशक्तिको विषयमा बिचमा जहिले पनि हामीले प्रतिस्पर्धा हेर्दै आएका छौँ। किन कुनै पनि एउटा शक्ति राष्ट्रले आफूभन्दा अर्को बलियो नहोस् भनेर आफ्नो बलाबलीको अवस्थामा रहेको, अथवा आफ्नो बरोबरीको अवस्थामा रहेको, अथवा चाहिँ आफ्नो बरोबरीको अवस्थामा आउन खोजिरहेको अर्को कुनै शक्तिसँग मेलमिलाप गरेर मिलेर गएको इतिहास हामी पाउँदैनौँ, हैन। दुईटा शक्तिका बीचमा प्रतिस्पर्धा नै हुने गरेको छ, हैन। जस्तो चाहिँ पहिलो विश्वयुद्धमा नि त्यही देखियो। जस्तो जर्मनी र तपाईँको अस्ट्रिया भयो अथवा हङ्गेरी भयो, दोस्रो विश्वयुद्धमा पनि त्यही देखियो। जस्तो जर्मनी भयो, यतातिर तपाईँको बेलायत, फ्रान्स भयो, अमेरिका भयो, अथवा शीतयुद्धकालपछि सोभियत सङ्घ र चाहिँ तपाईँको अमेरिका भयो, अथवा नेटो ब्लक भयो। जहिले पनि चाहिँ तपाईँको झनै उही हाराहारीको स्तरमा रहेका शक्तिहरूको बिचमा प्रतिस्पर्धा भएको छ, द्वन्द्व छ, तनाव छ, छद्मयुद्ध चलेको इतिहास हामी देख्छौँ। तर अहिले चाहिँ यो रेकर्ड चाहिँ तपाईँको तोडियो। सी जिनपिङ र पुटिनको चाहिँ तपाईँको भेटपछि यो रेकर्ड तोडिएको विश्लेषण विश्वभरि गरिएको छ र यसलाई धेरैले एक खालको नमुना सम्बन्ध पनि व्याख्या गरेका छन्। महाशक्ति राष्ट्रहरूका बीचमा एउटा नमुना सम्बन्ध, कोअपरेसनको, सहकार्यको एउटा नमुना, पहिलो नमुना हो भन्ने चाहिँ गरेका छन्। त्यो पनि यस्तो पृष्ठभूमिमा जब चाहिँ तपाईँको आइसिसी नामको, हैन, जस्तो अन्तर्राष्ट्रिय जो अपराध अदालत छ, एउटा शिखण्डी जस्तो, अब त्यसले पुटिनको गिरफ्तारीको चाहिँ तपाईँको उर्दी जारी गरेको पृष्ठभूमिमा समग्र विश्वलाई कुन दिशातिर लैजाने र विश्वलाई कस्तो आकारमा ढाल्ने भन्ने विषयमा धेरै सहमति भएका छन् र यो एक खालको चाहिँ तपाईँको युगान्तकारी सहमति हो भन्ने चाहिँ मलाई लाग्छ, हैन। कसैलाई मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, तिनी बहसका विषयहरू हुन सक्छन्। तर यथास्थिति जो छ दुनियाँको, यसमा ठुलो परिवर्तन र ठुलो उथलपुथल अब यसले ल्याउँछ भन्ने कुरामा कुनै पनि चाहिँ मलाई शङ्का छैन। मैले विशेष गरिकन चारवटा क्षेत्रमा भएका जो सहमति अथवा नीतिगत जो सहमति हुन्, यसले चाहिँ तपाईँको यो जो पछिल्लो युग छ, हैन, जो पश्चिमाको युग छ, यसको अन्त्य गर्नको निम्ति निर्णायक भूमिका खेल्छन् अथवा खेल्ने दिशा र अगाडि बढेका छन् भन्ने चाहिँ मलाई लाग्छ। जस्तो नम्बर एक त्यहाँ सहमति के भयो भन्छ भने केही महत्त्वपूर्ण विषयहरू मात्रै अहिले म चाहिँ जान चाहन्छु। पहिलो सम्बन्ध 2030 सन् 2030 सम्ममा, हैन, दुवै देशका बीचमा आर्थिक सहयोगको एउटा निर्देशिकामा सहमति गरिएको छ। त्यो पनि चीनले प्रस्तुत गरेको GDI हुन त 2003 राष्ट्रसङ्घले पनि दिगो विकासको
एउटा अवधि भनेर 2001 दशक यो 20को दशकलाई दिगो विकासको चाहिँ तपाईको एउटा दशक भनेर 2030 लाई लक्षित गरेर एउटा एजेन्डा अलि पहिले पारित गरेको छ र त्यसैको सहयोगी त्यसैको पूरक भन्दै चीनले आफ्नै मोडेलमा र आफ्नै कन्सेप्टमा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्ने एउटा चाहिँ कन्सेप्ट अगाडि बढाएको छ र जुन कन्सेप्टले विश्व समुदायलाई हैन एक आपसको आपसी हित र विकासको एउटा सञ्जालमा कसरी जोड्ने र त्यो चाहिँ सिद्धान्तमा कसरी एक ठाउँमा ल्याउने भनेर आफ्नो बेग्लै कन्सेप्ट बनाएको छ। त्यो कन्सेप्ट अनुसार चीन र रुसले 2030 सम्ममा आफूले परिकल्पना गरेको लक्ष्य हासिल गर्ने आर्थिक सहकार्य गर्ने भन्ने एउटा सहमति गरेका छन्। यो भनेको के हो भन्छ भने अब लक्षित 2030 छ, त्योभन्दा अगाडि पनि हुन सक्छ, केही वर्ष त्यो पछाडि पनि जान सक्छ, अब त्यो परिस्थितिमा भर पर्छ। तर यसको अर्थ के हो भन्छ भने जो पश्चिममा चाहिँ आर्थिक व्यवस्था छ नि, जसलाई चाहिँ विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष अथवा चाहिँ तपाईको के अरे चाहिँ विश्व व्यापार सङ्गठनले ह्यान्डल गरेका छन्, यसको विकल्पमा अथवा यसलाई पुरै समाप्त पारेर एउटा नयाँ खालको आर्थिक विश्व हैन आर्थिक व्यवस्था स्थापना गर्ने लक्ष्य त्यहाँ सहमतिमा देखिन्छ। यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ त्यो सहमतिमा आएको चाहिँ तपाईको विवरण अनुसार दुवै देशहरू बहुपक्षीयता मल्टिलेटरलिजम भन्छ, बहुपक्षीयता। अब यो कथित कोरोना महामारी पछिको जो आर्थिक वितण्डा विश्वभरि आयो यसको पुनर्बहाली, यसलाई ट्र्याकमा ल्याउने कुरा र बहुध्रुवीय विश्व, यो तीनटा चीजमा सँगै मिलेर काम गर्ने भन्ने एउटा सहमति भएको छ हैन। जस्तो मल्टिलेटरलिजम र मल्टिपोलर विश्वको जो कुरा यो धेरै पहिलेदेखि गर्दै आएका छन् र अहिले कोरोना पछिको अर्थव्यवस्थालाई रिकभर गर्नको निम्ति पनि सँगै मिलेर काम गर्ने भनेका छन्। यो भनेको के हो भन्छ भने लगभग सन् 2000 टार्गेट त्यही हो 2030 सम्ममा यो पश्चिमा हेजेमोनी, अमेरिकन हेजेमोनी हैन, अमेरिकन एकाधिकारवाद, अमेरिकन वर्चस्ववाद र अमेरिकन जो वितण्डवाद हैन, युनिपोलर जो अवस्था छ अथवा उनले जो दाबी गर्दै आएका छन् यसको अन्त्य गर्ने र रुस र चीनले पहिलेदेखि भन्दै आएको कानुनमा आधारित विश्व व्यवस्था, जो अहिलेको विश्व व्यवस्थालाई पश्चिमाहरूले नियममा आधारित भन्छन्, रुल बेस्ड भन्छन्, यसको विरोध गर्दै चिनियाहरूले ल बेस्ड भन्ने एउटा चाहिँ कन्सेप्ट अगाडि ल्याएका छन्। यसमा अन्तर के हो भन्छ भने जस्तो कानुन लमा बेस्ड भनेको कुनै अन्तर्राष्ट्रिय कानुनहरूको आधारमा चाहिँ निर्धारण हुने सम्बन्ध हो, तर रुल भन्नेले अलिकति निर्देशनात्मक भाव देखाउँछ, त्यहाँ मूल्य जोडिएको हुन्छ हैन। जस्तो रुल बेस भन्ने बित्तिकै पश्चिमाहरूका मूल्य पनि मान्नु पर्यो। जस्तो विश्व व्यवस्था भन्छ नि, उनले ठाउँ चाहिँ यो देशमा डेमोक्रेसी भएन भनेर आफूलाई मन नपरेको देशमाथि हस्तक्षेप गर्छन्, अतिक्रमण गर्छन् अथवा कु गराउँछन्। त्यो किन गराउँछ त भन्दाखेरि उनका मूल्य मान्नु पर्यो, त्यो पश्चिमाहरूका मूल्य मान्यता सिद्धान्त मान्नु पर्यो त्यो दिनले हैन। डेमोक्रेसीमा पनि उनका मूल्य मान्नु पर्यो, डेभलपमेन्ट पनि उनका मूल्य मान्यता मान्नु पर्यो, जस्तो कथित मानवाधिकार, कथित व्यक्ति स्वतन्त्रता आदि इत्यादि जति पनि उनले आफ्ना चाहिँ सिद्धान्त बनाएका छन् तिनका मूल्यलाई स्वीकार गर्नु पर्यो हैन। त्यो एक खालको निर्देशनात्मक अर्थ राख्छ त्यसले। यसको विरुद्धमा छन् चीन र रुस। चीन र रुसको कुरो के छ भन्छ भने कुनै पनि देशलाई कसैका मूल्यहरू चाहिँ थोपर्न सकिँदैन, यो स्वीकार गर्न सकिँदैन। मूल्य आफ्ना हुन्छन्, सबै देशहरू विशिष्ट छन्, सबै समाजहरू विशिष्ट छन्, सबैका व्यवस्था प्रणालीहरू विशिष्ट छन्। कुनै पनि देशले आफ्नो देशमा कस्तो मोडेल अपनाउने र कस्ता मूल्यहरू लागू गर्ने भन्ने कुरा त्यो देशको इच्छा हो, त्यो देशको आफ्नोपन, त्यो देशको मौलिकताको कुरा हो। त्यसकारणले व्यवस्था र मूल्यहरू निर्यात गर्न सकिँदैन, यसलाई स्वीकार गर्न सकिँदैन। अब धेरै देशहरूलाई एक आपसमा जोड्ने भनेको कानुनले हो, अन्तर्राष्ट्रिय कानुनले हो, मूल्यले होइन हैन। त्यसकारणले अहिले चाहिँ मूल्यका विरुद्धमा जबरजस्त चाहिँ कुरा उठिरहेको छ अहिले हैन। जस्तो यो बहुध्रुवीताको कुरा गर्दा, बहुपक्षीयताको कुरा गर्दा अथवा नयाँ व्यवस्था, नयाँ विश्व व्यवस्थाको कुरा गर्दा लको कुरा उठिरहेको छ मूल्यका विरुद्धमा, अथवा कसैको सिद्धान्त थोपर्ने कुराको विरुद्धमा विशुद्ध कानुनले मात्रै चाहिँ तपाईको जोडेको एउटा अन्तर्राष्ट्रिय समुदायको परिकल्पना अगाडि बढेको छ। अब यो प्रतिबद्धता चाहिँ उनको उसमा देखियो। नम्बर 3
अब के अरे चाहिँ तपाईको एउटा चाहिँ यो नम्बर 3 मैले जो भन्दैछु यो सहमतिले चीनलाई चाहिँ भोलिको एउटा विश्व महाशक्ति मूल शक्ति मान्न रुस सहमत भइसकेको हो कि जस्तो देखिन्छ। त्यहाँ सहमतिमा के छ भन्छ भने एसिया, अफ्रिका र ल्याटिन अमेरिका सँगको जुन व्यापार हुन्छ अन्तर्राष्ट्रिय व्यापार, त्यो व्यापार युआनमा गर्ने कुरामा रुसले सहमति जनाएको छ। अथवा रुसले एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा जुन व्यापार गर्छ त्यो व्यापार युआनमा चिनिया मुद्रामा गर्ने भन्ने चाहिँ सहमति भइसकेको छ। यसबाट के देखिन्छ भन्छ भने डलरको विकल्पमा अथवा डलरलाई विस्थापित गरेर युआनलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा बनाउने चीन र रुसका बीचमा एउटा सहमति भइसकेको देखिन्छ। यसले सङ्केत गर्छ चीन अब चाहिँ विश्वको तपाईको उदाउँदो अथवा विश्वलाई नेतृत्व गर्ने एउटा आर्थिक शक्ति हो, आर्थिक शक्ति बन्दैछ र त्यसमा चाहिँ तपाईको रुस सहमत भइसकेको देखिन्छ। नम्बर 4 महत्त्वपूर्ण एउटा सहमति के छ भन्छ भने जस्तो दुई देशको सार्वभौमिकता, भौगोलिक अखण्डता, सुरक्षा र विकाससँग सम्बन्धित जो कोर इन्ट्रेस्ट उनका मूलभूत जो चाहिँ स्वार्थहरू हितहरू छन् यिनीहरूमा दुई देशले एकअर्कालाई सहयोग र रक्षा गर्ने प्रतिबद्धता जनाइएको छ हैन। यहाँ के छ भन्छ भने यसको मतलब के भयो जस्तो सार्वभौमिकता र भौगोलिक अखण्डता भन्ने बित्तिकै जस्तो ताइवान आयो अहिले हैन। ताइवान चीनको सार्वभौमिकता र भौगोलिक अखण्डताको दायराभित्र पर्यो। यसमा आँच आउने बित्तिकै रुसले सुरक्षात्मक कोणबाट पनि चीनलाई सहयोग गर्ने हैन। अथवा अर्को पाटोबाट हेरौँ, मानौ भोलि जस्तो रुसको एउटा सार्वभौम सत्तामाथि चुनौती आयो र उसले युक्रेनमाथि हात हाल्यो, अथवा भोलि रुसभित्र पश्चिमाहरूले विखण्डनको कुनै योजना बनाउलान् हैन, रुसभित्रै त्यस्तो खालको कुनै चाहिँ षड्यन्त्र गर्लान्, त्यो बेला रुसको चाहिँ सार्वभौम सत्तामाथि चुनौती आउला। तर त्यसको सामना सुरक्षात्मक कोणबाट त्यसको सामना चीनले पनि गर्ने भनेपछि एक खालले के देखियो भन्छ भने चीन र रुसका बीचमा सैन्य गठबन्धन बनिसकेको छ। अथवा हामी चाहिँ मिलिटरी रूपमा सैन्य रूपमा हामी एक ठाउँमा छौँ, एक देशलाई अप्ठ्यारो पर्यो भने अर्को देशले त्यो सैन्य रूपमा चाहिँ सघाउने भनेर चाहिँ तपाईको सहमति भएको देखिन्छ यो अर्को बुदाबाट। त यो चारवटा चिज मैले भने एउटा 2030 सम्मको विश्वको आर्थिक मोडालिटीको परिकल्पना र त्यसको निम्ति रुस र चीनका बीचमा सहकार्य नम्बर 1, नम्बर 2 हैन बहुध्रुवीयता, बहुपक्षीयता, त्यसपछि चाहिँ तपाईको नयाँ विश्व व्यवस्था निर्माण गर्नको निम्ति भएको सहमति, नम्बर 3 एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा युआनमा व्यापार गर्ने रुसको सहमति र 4 दुई देश मध्ये कुनै एक देशको सार्वभौम सत्ता अथवा भौगोलिक अखण्डतामा आँच आयो भने अर्को देशले सघाउने भन्ने एउटा सैन्य खालको सहमति। यो चारवटा कुराले के देखियो भन्छ भने अब चाहिँ एउटा चाहिँ विश्वको तस्बिर लगभग चाहिँ साफ भइसकेको छ र पश्चिमाहरूसँग अब वार पारको चरण अगाडि बढिसकेको छ, वार पारकै चरण अगाडि बढिसकेको छ। त्यो सङ्केत कहाँबाट पाइन्छ भन्छ भने त्यो सङ्केत मैले कहाँबाट देख्छु भन्छ भने यो सहमति भएको लगत्तै भोलिपल्टै रुसले कुरिल द्वीप, जापानको नजिक रहेको कुरिल द्वीप जो दोस्रो विश्वयुद्धकालसम्म चाहिँ जापानकै कब्जामा थियो र त्यसपछि रुसले कब्जा गरेको छ र अहिले जापानले त्यो आफ्नै भनी दाबी गरेको छ, विवादास्पद द्वीप हो। त्यहाँ कुरिल द्वीपमा रुसले चाहिँ तपाईको मिसाइल सिस्टम चाहिँ तपाईको तैनात गर्ने घोषणा गर्यो हैन। जापानको सिमानामा गएर रुसी मिसाइल सिस्टम बस्ने भयो। त्यसको अर्थ के हो भन्छ भने चीनको बचावको निम्ति अथवा चीनको सुरक्षाको निम्ति र अहिले तत्कालको निम्ति भन्ने हो भने चीनसँग चाहिँ तपाईको एकबद्धताको सन्देश दिनको निम्ति रुसले मिसाइल सिस्टम तैनात गर्ने घोषणा गर्यो र त्यहाँको रक्षा मन्त्रीको भनाइ अनुसार अमेरिकाले जो वितण्डा मचाउन खोजिरहेछ पूर्वी प्रशान्त क्षेत्रमा त्यसलाई मध्यनजर राखिकन हामीले यो मिसाइल सिस्टम तैनात गर्नु परेको हो भनेर चाहिँ उनले प्रतिक्रिया दिएका छन्। माने अब पूर्वी प्रशान्त क्षेत्र पनि रुसको घेराबन्दीमा पर्दैछ यो चाहिँ तपाईको भ्रमणपछि। अब सहकार्यका क्षेत्रहरू
उनका बीचको सहकारीका क्षेत्र त असीमित छन्, जस्तो उनले पहिले पनि भनेका छन्। रुस र चीनका बीचको सम्बन्धलाई कुनै पनि सीमामा चाहिँ व्याख्या गर्न सकिन्न, यो असीमित छ, यिनले पहिले नै भनेका हुन्, 2-3 वर्ष अगाडि भनेका हुन्। र अहिले सहकारीका भएका सम्झौताहरू जस्तो उत्तरी समुद्रिक रुटको विकासमा सहमति, जो आर्कटिक क्षेत्र छ, आर्कटिक सागर छ, अब त्यो आर्कटिक सागरको क्षेत्रमा एउटा विकासको निम्ति दुई देशले मिलेर रुटहरू बनाउने एउटा त्यो सहमति। दोस्रो चाहिँ नियमित जल, थल वा आकाश तिनै क्षेत्रमा नियमित रूपमा सैन्य अभ्यास गर्ने र सैन्य गस्ती पनि गर्ने कुरा थपिएको छ। सैन्य अभ्यास मात्र हैन, दुई देश मिलेर सैन्य गस्ती गर्ने पनि कुरा जोडिएको छ। यो भनेको संयुक्त एउटा मिलिटरी गस्ती अगाडि बढाउने कुरा हो। त्यस्तै सैन्य अनुदान, सैन्य आदान प्रदान र सहकारीका द्विपक्षीय मेकानिजमहरू बनाउने, हैन, जस्तो सेना आदान प्रदान गर्नेदेखि लिएर सहकारीको निम्ति एउटा स्थायी मेकानिजम बनाउने। अन्तर्देशीय पूर्वाधार, भौतिक पूर्वाधारको विकास गर्ने, जसो दुई देशलाई जोड्ने जो भौतिक पूर्वाधार हुन्छन् नि, जस्तो सडक होला, रेल होला अथवा चाहिँ सुरुङहरू होलान्, यस्ता पूर्वाधारहरू व्यापक रूपमा चाहिँ तपाईँको निर्माण गर्ने। कृषि, ऊर्जा, खानी, धातु, रसायनको व्यापारमा वृद्धि गर्ने, त्यसलाई बढाउने कुरा छ। प्रविधिको विकास, त्यसमा पनि सूचना प्रविधिको विकास र एआई, आर्टिफिसियल इन्टेलिजेन्समा सहकारी गर्ने भन्ने कुरा पनि छ। र त्यसमा एउटा महत्त्वपूर्ण अहिले कुरा के छ भन्छ भने रुसले परमाणु हतियारको टेक्नोलोजीमा चीनलाई सघाउने भन्ने कुरा पनि आएको छ, हैन, अथवा चाहिँ चीनको एउटा शस्त्रीकरण भनौँ न, परमाणु चाहिँ हतियारको कोणबाट चीनको शस्त्रीकरणको निम्ति रुसले सघाउने त्यहाँसम्मको सम्झौता भएको छ। सामान्य प्राविधिक एउटा चाहिँ सम्झौता मात्रै, प्राविधिक विकासको सम्झौता मात्रै होइन। र त्यो बाहेक दुवै देशले खुलेरै, जस्तो इन्डो पेसिफिक स्ट्र्याटेजी, इन्डो पेसिफिक रणनीति जो चीनलाई घेर्ने भनेर अमेरिकाले घोषणा गरेको छ, त्यसको विरोध गरेका छन्। अकस भनी जो अमेरिकाले पछि बनाएको छ, त्यसको विरोध गरेका छन्। संसारभरि नक्कली कलर रिभोल्युसन भनेर आफूलाई मन नपर्ने अथवा आफ्नो स्वार्थ सिद्ध नहुने देशहरूमा जो वितण्डा मचाउँछन्, विद्रोह गराउँछन्, हैन, त्यसको मुकाबला गर्ने कुरा गरेका छन्। नेटोको मुकाबला र नेटोले विश्वलाई जो शस्त्रीकरण गरेर संसारभरि युद्ध भट्काउन खोजिरहेछ, त्यसको निन्दा गरेर त्यसको सामना गर्ने कुरा गरिरहेछन्। अथवा अमेरिकाको नेतृत्वमा संसारभरि जे भइरहेछ नि अहिले, संसार र विभिन्न ठाउँहरूलाई जो युद्धमा भट्काउने फसाउने मात्रै जो प्रयास गरिरहेछन्, त्यसको सामना गर्ने, विरोध गर्ने कुरा पनि उनीहरूले भएको छ। अब यसको आकलन गरौँ। मैले चाहिँ यो यिनको जो चाहिँ सीको भ्रमणपछि जो सहमति भएको छ, यसलाई अलिकति आकलन गरौँ। यो स्वाभाविक हो वा अस्वाभाविक हो, हैन? धेरै कोणबाट मानिसले हेरिरहेका छन्, विभिन्नले अर्थ लगाइरहेछन्। जस्तो कसैले यो पश्चिमाहरूको विरुद्धमा चाहिँ उनीहरूको गठबन्धन हो भनेका छन्, कसैले अमेरिकाको विरुद्धमा चाहिँ गठबन्धन हो भनेका छन्, कसैले चाहिँ तात्कालिक कारण मात्रै देखाइरहेछन्। जस्तो चाहिँ तपाईँको पुटिन र सी बीचको यो जो निकटता हो, त्यो अमेरिकनहरूको जो प्रतिबन्ध, हैन, जहाँ पायो जसलाई पायो प्रतिबन्ध गर्ने जो एउटा प्रवृत्ति छ, त्यसै उपज हो भनेका छन्। अब डोनाल्ड ट्रम्पका विदेश मन्त्रीले, पोम्पियोले त के भनेका छन्, बाइडेनले चीनको विषयमा एउटा चाहिँ खतरनाक चाहिँ तपाईँको दिशातिर पुर्यायो, उनको निर्णयले एउटा खतरनाक दिशातिर विश्वलाई पुर्यायो। अथवा उनको भनाइमा रुससँग चीनलाई जोडिदिएर अमेरिकालाई एउटा ठुलो चाहिँ सङ्कटमा बाइडेन प्रशासनले फसायो भन्ने खालको टिप्पणी पनि गरेका छन्। र अल जजिरा भन्ने चाहिँ तपाईँको पत्रिकाले, हैन, कतारमा छ, त्यो कतारबाट प्रकाशित हुने, उसले चाहिँ यसलाई न्यू इरा, नयाँ युगतिरको चाहिँ प्रवेश अथवा नयाँ युगतिरको एउटा प्रवेश अथवा त्यहाँ चाहिँ तपाईँको अगाडि दुनियाँ अगाडि बढेको रूपमा चित्रण गरेको छ। जे होस्, हैन, आफ्ना कोणबाट भएका छन्। अब यहाँ के छ भन्छ भने अब यो दिशामा किन गए, हैन, धेरै कारण छन्, एउटा कारणले पुग्दैन। दुई देशहरू, मैले सुरुमै भने, दुईटा बराबरी अवस्थाका महाशक्ति, हैन, दुईटा महाशक्तिको रूपमा परिचित देशहरू प्रतिस्पर्धा गर्ने अहिलेसम्मको परम्परा छोडिकन, हैन, एक ढिक्का भएर सहकारीको बाटोमा कसरी लागे, के चिजले पुर्यायो, यो धेरै ठुलो बहसको कुरा हो। त्यसका पछाडि मैले एउटा मेजर कारण के देख्छु भन्छ भने पश्चिमी सभ्यता
जसलाई वेस्टर्नाइजेसन भनिन्छ, पश्चिमाकरण भनिन्छ हैन, पश्चिमावाद जो भन्छौँ नि, त्यसका विरुद्धको लडाईँ हैन, यी दुईटा देशलाई एक ठाउँमा जोड्ने सबैभन्दा महत्त्वपूर्ण कडी हो हैन। जस्तो रुसलाई अहिले हामी युरोपियन देश भन्छौँ, तर पनि उनीहरूका मूल्य मान्यता, रुसी कल्चर कस्तो छ भन्छ भने रुसमा जति पनि रुसीहरूका क्रियाकलाप हुन्छन् ती अधिकांश उनको संस्कार र संस्कृतिबाट निर्देशित हुन्छन् र त्यो रुसीहरूको जो स्लाभ संस्कृति छ त्यसले प्रत्येक रुसीको जनजीवनमा गहिरो प्रभाव पारेको छ। त्यसकारणले गर्दाखेरि अब त्यो स्लाभ संस्कृति जो स्लाभिक संस्कृति हो त्यसलाई उनीहरूले पश्चिमा संस्कृति मान्दैनन् हैन, त्यसलाई उनले आफ्नो मौलिक संस्कृति मान्छन् र अब त्यससँग जोडिएका जति पनि सोचहरू छन्, मूल्य मान्यताहरू छन्, ती चाहिँ धेरैजसो अधिकांश त पूर्वीय संस्कृति र संस्कारसँग बढी चाहिँ मिल्छन् हैन। जस्तो चिन्तन परम्परा, आचरणहरू भए, अब शिष्टाचारहरू भए, सम्बन्ध भयो, पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्धका जति पनि गुण, जस्तो पश्चिममा हामीले जो बजारवाद पाउँछौँ, उपभोक्तावाद पाउँछौँ, रुसी समाज त्यो त्यसको छिक विपरीत छ हैन। यद्यपि बाहिर आवरणमा 1200 वर्ष यता धेरै पनि भएको छैन, 1200 वर्ष यता अर्थोडक्स क्रिस्चियनिटीलाई चाहिँ उनले आधिकारिक धर्म भनी माने तापनि उनको जीवन पुरै स्लाभ सभ्यताबाट निर्देशित छ। त्यसले चाहिँ एसियासँग निकट ल्याउनुको निम्ति धेरै ठुलो चाहिँ सहयोग गरेको छ। त्यसकारणले अहिलेको लडाईँ के हुन्छ भने रुस र चीन दुवैको पीडा के हो भन्छ भने हाम्रो पनि त्यही हो। जस्तो पश्चिमा संस्कृति र संस्कारले जसरी गाँजे र मानव जातिलाई जसरी चाहिँ एउटा पार्श्विकीकरण गरिरहेको छ हैन, जङ्गली बनाइरहेको छ, बजारको एउटा माल र उपभोक्ता मात्रै बनाएको छ, संवेदनहीन बनाइरहेको छ, यसबाट कसरी मुक्त हुने भन्ने समस्या सबैको साझा समस्या हो। अब त्यो समस्यासँग लड्नको निम्ति उनीहरू एक ठाउँमा आएका छन् हैन। जस्तो यो कुरो उनले धेरै पहिलेदेखि भन्दै आएका छन्, सबै क्षेत्रमा, अहिले संस्कार र संस्कृतिको क्षेत्रमा मात्र हैन। जस्तो मैले अघि नै पनि भने, पहिले पनि भनेको छु, जस्तो उनीहरूले नयाँ विश्व व्यवस्था गरेका छन्, यो पश्चिमा व्यवस्था विश्व व्यवस्थालाई अस्वीकार गर्ने कुरा गरेका छन्, पश्चिमा हेजेमोनी र मोनोपोलीको विरुद्ध गर्ने, त्यसलाई तोड्ने कुरा गरिरहेका छन्, डलराइजेसनको कुरा गरिरहेका छन्, डलर मुक्त अभियान चलाइरहेका छन्, गैर पश्चिमाकरणको कुरा गरिरहेका छन्। जस्तो तपाईँको भाषा, शिक्षा, स्वास्थ्य अथवा चाहिँ रहनचलन, चालचलन, लवाई खवाई, खानपिन सारा क्षेत्रमा पश्चिमा प्रभावबाट मुक्त हैन, यो कुरो यिनीहरूले बारम्बार उठाएका छन्। यो नै यी दुईटा देशलाई एक ठाउँमा ल्याउने सबैभन्दा महत्त्वपूर्ण कडी हो मेरो आफ्नो बुझाइमा। दोस्रो तात्कालिक सुरक्षात्मक कोणबाट हेर्ने हो भने रुस र चीनले सहकारी नगर्ने हो भने दुवै देशहरू सिद्धिन्छन्। किन अमेरिकी नेतृत्वको पश्चिमा जगत पुरै जङ्गली दुनियाँ हो, बर्बर दुनियाँ हो, त्यसले कहिल्यै पनि शान्ति चाहन्न, त्यसले कहिल्यै पनि मेलमिलाप चाहन्न र त्यसले कसैलाई बनेको पनि देख्न चाहन्न र आफूलाई मन नपर्नेहरू बिचको सम्बन्ध भएको पनि त्यसले देख्न चाहन्न। त्यसकारणले गर्दाखेरि उसले रुसलाई पनि सिद्ध्याउँछ, चीनलाई पनि सिद्ध्याउँछ। म एउटा सामान्य उदाहरण हो, अमेरिकनहरू कति जङ्गली छन् भन्ने कुरा एउटा सामान्य उदाहरण देऊ। 1972 मा जो हेनरी किसिन्जरहरू चीन गएर रुसका विरुद्धमा, त्यो बेला त रुस र चीनका बिचमा ठुलो दुश्मनी थियो हैन, लगभग सम्बन्ध विच्छेदै भएको जस्तो अवस्था थियो। त्यो बेला चीनलाई प्रयोग गरेर शीत युद्धमा रुसलाई, सोभियत सङ्घलाई जित्नको निम्ति चीनसँग एउटा कूटनीतिक सम्बन्ध उनले कायम गरे र चीनको साथ लिएर सोभियत सङ्घमाथि विजय हासिल पनि गरे र 91 मा सोभियत सङ्घको विघटन पनि भयो हैन। त्यसमा अमेरिकनहरू सफल भए। तर त्यसरी चाहिँ तपाईँको साथ पाउँदै आएको चीनलाई उनले के गरे, कूटनीतिक क्षेत्रमा सोभियत सङ्घका विरुद्ध साथ पाउँदै आएको चीनलाई उनले के गरे, भित्रभित्र ध्वंस पार्टी एउटा जियान अगाडि बढाइरहेको थिए। त्यसैको नतिजा 89 मा जो तिनम्यान स्क्वायरमा जुन घटना भयो, त्यो घटनापछि चाहिँ तपाईँको अमेरिकनहरूको कालो नियत छरपष्ट भयो र चिनियाहरू झस्केको त्यही घटनाबाट हो। र उनीहरू कहाँ पुगे त भन्छ भने अमेरिकनहरूमाथि कहिले पनि विश्वास नगर, कहिल्यै पनि भर नपर अमेरिकनहरूमाथि। त्यसपछि उनीहरूले आफ्नो चाहिँ तपाईँको सोचमा भारी परिवर्तन ल्याए। हामी कहीँ गल्ती गरिरहेका छौँ हैन भन्ने कारण, जस्तो तियानमेन स्क्वायरको घटना र अब रुसीहरूको पनि यही हो। जस्तो गोर्बाचेभ जस्तो एउटा चाहिँ संवेदनहीन मान्छे सत्तामा हुँदाखेरि पश्चिमाहरूमाथि विश्वास गरेर सर्वाङ्ग जो रुसलाई समाप्त पार्दै उनले, त्यसैको नतिजा हैन पछि अमेरिकाले
रुसलाई घेर्दै आयो र विघटित सोभियत सङ्घका सबै राज्यहरूलाई नेटोमा सामेल गर्दै आयो र अहिले रुसले सैन्य अपरेसन गर्नुपर्ने एउटा ठाउँमा पुग्यो, बाध्यता त्यो सिर्जना भयो। त यो सबै उनले देखेका छन् र नमिल्ने हो भने अमेरिकाले एक्लै दुवै देशलाई फेरि त्यस्तै गराउँछ हैन। यो निष्कर्ष दुईटा देशको बीचको जो चाहिँ सम्बन्ध हो त्यसको दोस्रो चाहिँ कारण हो जस्तो मलाई चाहिँ लाग्छ। मैले एउटा संस्कृतिको कुरा गरिसकेँ, जस्तो हाम्रो पूर्वीय संस्कृति समन्वय र सहकार्यमा आधारित संस्कृति सभ्यताहरू हुन्। पश्चिमा सभ्यता र संस्कृति प्रतिस्पर्धा र निषेधमा आधारित हुन्। त्यसले पनि रुस र चीनलाई नजिक ल्याउनुको निम्ति धेरै काम गरेको छ र अहिले त्यही आधारमा चाहिँ जो अघि नै भने मैले यसलाई छोटकरीमा फेरि दोहोऱ्याउँछु, जस्तो अहिले विश्व व्यवस्थालाई लिएर जो बहस भइरहेछ नि, रुल बेस कि ल बेस भनेर, यो चिजले पनि चाहिँ नजिक ल्याउन धेरै काम गरेको छ। किनभने चाहिँ दुवै देश अब नयाँ विश्व व्यवस्थाको खोजी र त्यसको स्थापना जसै पनि गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको आएका छन्। त्यसपछि चाहिँ अहिले चाहिँ जो पश्चिमा जगतमा जो विशृङ्खलता सुरु भएको छ, अब त्यसले चाहिँ यो दुईटा देशलाई एक ढिक्का भएर अगाडि जान थप उत्प्रेरित गरेको छ। जस्तो अहिले तपाईँ देख्नुहुन्छ नि, सारा चाहिँ मन्दीले हाहाकार, फ्रान्सको चाहिँ हिजोको मात्रै समाचार हेर्ने हो भने 10 लाख मान्छेहरू चाहिँ प्रदर्शनमा, जो पेन्सनको एउटा निर्णय भएको छ फ्रान्समा, त्यसका विरुद्धमा 10 लाख मान्छेहरू प्रदर्शनमा आए, ठुलो आगजनी भइरहेको छ। अमेरिकामा बैंकहरू धमाधम टाट पल्टिरहेका छन्। अब यो अवस्थामा अलिकति सुदृढ ढङ्गले अर्को एउटा विश्व निर्माणको एउटा वातावरण बनेको हुनाले पनि यिनलाई छिटै चाहिँ त्यो यस्तो खालको सहमतिमा लगेको देखिन्छ। र अन्तिममा चाहिँ मैले यो दुई देशका बीचको जो चाहिँ सहमति हो अहिले सी र पुटिनका बीचमा जो भएको, अब यो चाहिँ अलिकति यसको चाहिँ जग बलियो कहाँ छ, कति मजबुत छ यो, जस्तो अहिलेसम्म त एउटा आपसमा मिल्न नसक्दा यो परिणाम देखाउन सकेका थिएनन् अथवा कमजोर हुँदा सकेका थिएनन्, जे मानौँ। तर पनि एउटा भन्छ भने विश्वभरि एउटा प्रभाव के हुन्छ भन्छ भने, मैले भने कल्चर र एउटा जस्तो पोलिटिकल राजनीतिक संस्कार भनिन्छ, कूटनीतिक संस्कार भनिन्छ, सबै क्षेत्रमा एउटा संस्कार हुन्छ। संस्कार भनेको एउटा आचरण हो, होइन, बिहेभ गर्ने, व्यवहार गर्ने एउटा तरिका हो। त्यो पश्चिमाहरूमा छैन। उनीहरू एकदमै असभ्य छन्, जङ्गली छन्, उनको स्वार्थभन्दा केही पनि छैन, होइन, लुट र स्वार्थभन्दा केही पनि छैन। अब यो रुसले पनि पहिले देखाएको, जस्तो अहिले यो युक्रेनको घटनापछि अफ्रिका र ल्याटिन अमेरिकामा रुसको प्रभाव र सम्बन्ध वात्तै बढेर गयो, होइन। त्यो के को परिणाम हो भन्छ भने, सोभियत कालमा रुसीहरूले जो मित्रवत व्यवहार गरेका थिए अथवा उपनिवेशको अवस्थामा रहेका विशेष गरिकन अफ्रिकनहरूलाई पश्चिमाहरूको जुवाबाट मुक्त गर्नको निम्ति जुन सहयोग गरेका थिए, हैन, अब त्यसको जो भाइचारापन हो, अब त्यो चाहिँ वात्तै बिउतेको छ। अहिले पावरको रूपमा देखियो, हैन। युक्रेन द्वन्द्वले रुसलाई चाहिँ अझै शक्तिको रूपमा जो स्थापित गरेपछि सिङ्गो अफ्रिका अहिले एउटा रुसी नेटवर्कमा जोडिन पुग्यो। यो केले गराएको छ भन्छ भने रुसीहरूको संस्कारले, हैन। मैले यसलाई जोड्न खोजेको काम जस्तो अमेरिकन र पश्चिमी युरोपियन देशहरू जस्तो त्यहाँ जाने लुट्ने, हैन, सम्बन्धको नाममा लुट्ने मात्रै गरेको भए, हैन, सायद मलाई लाग्छ अफ्रिकाहरूले रुसीलाई सम्झिँदै थिएनन् यति बेला, हैन, जसरी अहिले पश्चिमाले लुटिरहेछन् र उनलाई धमाधम, जस्तो फ्रान्सको त बेइज्जती भइरहेछ अफ्रिकाभरि र सबै अफ्रिकन देशहरूले धम्की दिँदै निकाल्दै गरिरहेका छन्। तर रुसीहरूप्रति एउटा ठुलो सम्मानको भाव देखाइरहेका छन् र अहिले त हुँदा कहाँ विकास भयो भन्छ भने रुस र अफ्रिकाको बीचमा एउटा नयाँ बैंक स्थापना गर्ने प्रस्ताव पनि चाहिँ आइरहेको छ। एउटा सुरक्षा नेटवर्क स्थापना गर्ने, एउटा आर्थिक विकासको एउटा सञ्जाल निर्माण गर्ने कुराहरूसम्म अफ्रिकी देशहरूबाट आइरहेका छन्। यो सबै चिज मलाई लाग्छ संस्कारले नै गराएको हो र रुसीहरू बर्बर छैनन्, उनले त्यो बुझेका छन्। रुसी संस्कार बर्बर संस्कार होइन, उपयोगको संस्कार होइन, उपभोक्तावादी संस्कार होइन। रुसीहरूले मित्रवत व्यवहार गर्छन्, मानवीय व्यवहार गर्छन् अथवा अरूलाई पनि सम्मान गर्छन् भन्ने कुरा इतिहासमा अफ्रिकनहरूले बुझेका छन् र त्यो कारणले अहिले मौका पाउने बित्तिकै ठ्याक्कै रुससँग चाहिँ तपाईँको जोडिए। त यो सबै चिजले चाहिँ अहिले चीन र रुसलाई एउटा विश्वको नेतृत्व गर्ने एउटा अवसर दिएका छन् र मलाई विश्वास छ
यसलाई रोक्न सक्ने कुनै पनि सम्भावना अब मैले देख्दिनँ, किन पश्चिमा जगत विसङ्गलित भइसक्यो। जस्तो अहिले पनि यतिखेर पनि मिडियामा आइरहेको छ, जस्तो अहिले चीन र रुसका बिचमा जो सहमति भयो त्यो सहमतिलाई लिएर अमेरिका आगो भइरहेछ। बेलायतले त के भन्यो भन्छ भने यस्ता कतिपय घटना जस्तो साउदी र चीनको बिचमा, साउदी र इरानको बिचमा जो कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो, त्यसलाई चीनले जोगेर आयो। त्यसलाई त बेलायतले के भन्यो, विध्वंसकारी, विभाजनकारी र त्यसपछि चाहिँ तपाईँको के अरे चाहिँ विघटनकारी पो भन्यो बेलायतले। उनीहरू मेलमिलापलाई विध्वंस भन्छन् उनीहरू, होइन? उनको संस्कार त्यस्तो हो, पश्चिमाहरूको, ब्रिटिसहरूको त्यो हो, अमेरिकनहरूको त्यो हो। तर युरोपियनहरू अहिले कसरी तर्सिसके भन्छ भने अहिले चाहिँ पछिल्लो कालमा अमेरिकनहरूले चीनलाई घेर्नको निम्ति निरन्तर दबाब दिइरहेछ युरोपियनहरूलाई। युरोपियन भनेको विशेष गरेर फ्रान्स र जर्मनी हुन् र अहिले चाहिँ सी र पुटिनको चाहिँ भ्रमणपछि पनि त्यही दबाब दिएको छ। तर युरोपियनहरूको आधिकारिक चाहिँ बोली सुन्दा युरोपियनहरू त्यस्तो कामको हतारोमा छैनन्, होइन? रुससँग सम्बन्ध बनाएकै कारणले, विकास गरेकै कारणले चीनलाई घेराबन्दी गरिहाल्नुपर्छ भन्ने सोचमा युरोपियनहरू जाँदैनन्, अहिले त्यो सोचमा छैनन् भन्ने कुरा उनको चाहिँ ब्रसेल्सबाट त्यस्ता समाचारहरू आइरहेका छन्। मैले उनीहरू बिच तीव्र अन्तर्विरोध बढिरहेछ, यो बढ्दै नै जान्छ। मैले पहिले भनेको छु, युरोपियन देश विशेष गरिकन अरू सानातिना पछि जोडिएका यिनी चाहिँ तपाईँको इतिहास नभएका देशहरूको म कुरा गर्दिनँ। मैले युरोप भनेर विशेष गरेर फ्रान्स र जर्मनी नै हो युरोप भनेर। बेलायत त धेरै पछि अमेरिकाको जोडबलमा युरोपमा सामेल गरिएको हो। बेलायत चाहिँ युरोपको देश पनि होइन। पश्चिमी युरोपियनहरूले बेलायतलाई युरोपियन पनि मान्दैनन्। त्यो चाहिँ दोस्रो विश्वयुद्धपछि अमेरिकन जबरजस्तीमा त्यहाँ युरोपलाई, पश्चिमी युरोपलाई प्रयोग गर्नुको निम्ति, बेलायतलाई नेता बनाएर उपयोग गर्नुको निम्ति अमेरिकन दबाबमा चाहिँ युरोपमा हालिएको देश हो बेलायत। अब त्यो यो सबै इतिहास उनीहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि युरोपियनहरू एकदमै दुविधामा फस्दै गएका छन्, एकदमै दुविधामा छन्। त्यस कारणले उनीहरूको बिचको कलह, द्वन्द्व र यतातिर चाहिँ अर्को खेमाको जो चाहिँ उँचो मनोबल, एकाप्रतिको जो आपसी विश्वास को जो विपरीत वातावरण देखिन्छ, यसले चाहिँ विश्वको नेतृत्व गर्ने नयाँ खालको महाशक्तिको उदय अब भयो। त्यो दिशातिर विधिवत रूपमा दुनियाँ अगाडि बढ्यो भन्दा पनि हुन्छ। यद्यपि त्यो पहिलेदेखि नै थियो, आज मात्रै होइन, दशकौँदेखि थियो यस्ता प्रयासहरू। तर यो सी र चाहिँ तपाईँको पुटिनको यो भ्रमणपछि लगभग यो अभियानले, यो मिसनले भित्र पूर्णता पाएको छ र यो एउटा युगान्तकारी निर्णय हो, युगान्तकारी सहमति हो। युगान्तकारी यस अर्थमा हो कि यसले पश्चिमा डोमिनेसन भएको जो युग छ, अथवा जस्तो उनीहरू भन्छन् भने पश्चिमी श्रेष्ठताको जो युग भन्छन्, होइन, सबै क्षेत्रमा, होइन, दर्शनमा, विचारमा, मूल्य मान्यतामा, सिस्टममा, जीवन पद्धतिमा हामी सबै श्रेष्ठ हौँ जो भन्छन्, यो युगको अन्त्य गर्ने एउटा ठुलो हाँक, यो युगको अन्त्यका लागि एउटा हाँक दिएको छ, चुनौती प्रस्तुत गरेको छ र त्यसलाई पश्चिमा जगतले, अमेरिकनहरूले ठेक्न सक्ने सम्भावना मैले चाहिँ देख्दैन। र यो सहमति दुई देशका बीचको यो निकटता नेपालको भूराजनीतिक सङ्कटको निम्ति पनि साह्रै मूल्यवान र साह्रै महत्त्वपूर्ण छ। हस्।